दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। ओम नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परिभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो सीतानाथ समारंभां रामानंदार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परंपरा। कृष्ण प्यारा आंसू का धारा न जाओ न छोड़ेगा। कृष्ण प्यारा आंसू का धारा न जाओ न छोड़ेगा। व्यर्थ मलाई रोइरहने परेगा। कृष्ण प्यारा आंसू का धारा न जाओ न छोड़ेगा। मलाई बिरह लाग्छ न जाऊ न छोडेर। मनुष्य चोला पानी को फोका फुटेर जाने हो। मनुष्य चोला पानी को फोका फुटेर जाने हो। व्यर्थको माया नलगाऊ साथी छुटेर जाने हो। व्यर्थको माया नलगाऊ साथी मलाई रोइरहने परेर। कृष्ण प्यारा आंसू का धारा न जाऊ न छोडेर। मलाई बिरह लाग्छ न जाऊ न छोडेर। साँचेको धन के गर्नु प्राणी छोडेर जाने हो। साँचेको धन के गर्नु प्राणी छोडेर जाने हो। आज कि भोलि बाँसको डोली चढेर जाने हो। आज कि भोलि बाँसको डोली चढेर जाने हो। मलाई रोइरहने परेर। कृष्ण प्यारा आंसू का धारा न जाऊ न छोडेर। मलाई बिरह लाग्छ न जाऊ न छोडेर। हरियो भन्नु तुलसी पत्र सुकेको जाउटिला। हरियो भन्नु तुलसी पत्र सुकेको जाउटिला। चढाउन मैले सकिन कृष्ण कसरी राखौँ दिए। चढाउन मैले सकिन कृष्ण कसरी राखौँ। मलाई रोइरहने परेर। कृष्ण प्यारा आंसू का धारा न जाऊ न छोडेर। मलाई बिरह लाग्छ न जाऊ न छोडेर।
सज्जनहरू, दिव्यपुरी टिभीमा हामीले नियमित रूपमा एकादशीको व्रतकथा प्रसारण गर्दै आइरहेका छौँ। आज हामी माघ शुक्ल एकादशी, जसलाई भीमा पनि भनिन्छ, जया एकादशी, यो जया एकादशीको पाठ पारायण र कथा श्रवण गर्नेछौँ दिव्यपुरी टिभीमा। म यो हाम्रो दिव्यपुरी टिभी मार्फत एकादशी यो व्रतकथा सुन्नलाई बस्नुभएका विश्वभरिका तमाम हजारौँ हजार हाम्रा दर्शक श्रोताहरूलाई सतत नमन गर्दै पुष्पाञ्जलीबाट यो कथा प्रारम्भ गर्दछु। श्रीमत चन्दन चर्चितोज्ज्वल बपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसत् मुक्ता बलि शोभित सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् अमरी कबरी भार भ्रमरी मुखरी कृतं दूरीकरोतु दुरितं गौरी चरण पंकजम् अविरमद जल निवहं भ्रमरकुलानिकसेवित कपोलम् अभिमत फलदातारं कामेशं गणपतिं वन्दे मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम् सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम तत्सत। श्री कृष्णाय नमः। दिव्यपुरी यूट्यूब चैनल को माध्यमबाट यो माघ शुक्ल एकादशी को कथा श्रवण गर्नुहुने हाम्रा सम्पूर्ण आदरणीय दर्शक श्रोता वृन्दमा म सतत नमन गर्दै आज यो माघ शुक्ल एकादशी को पहिला भाष्य पाठ गर्नेछु। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वदेजाण्डजाश्चैव उद्भिदाश्च जरायुजा तेषां कर्ता विकर्ता च पालकक्षयकारक माघस्य कृष्णपक्षे तु सर्तिला कथिता त्वया शुक्ले च एकादशीया च कथयस्य प्रसादत किं नाम को विधिस्तस्य को देवस्तत्र पूज्यते। श्री भगवान् उवाच कथयिष्यामि राजेन्द्र शुक्ले माघस्य या भवेत् जया नाम्नीति विख्याता सर्वपापहर पर पवित्रा पापहन्त्री च पिशाचत्व विनाशिनी नैव तस्या व्रते चीर्णे प्रेतत्वं जायते नृणाम् नातः परतरा काचित् पापग्नि मोक्षदायिनी एतस्मात् कारणाद् राजन् कर्तव्येयं प्रयत्नतः श्रूयतां राजशार्दूल कथां पौराणिकी शुभां पंकजे च पुराणेस्या महिमा कथितो मया एकदा नाकलोके वै इन्द्रो राज्यं चकारः देवाश्च तत्र सौख्येन निवसन्ति मनोरमे पीयूषमाननीरता ह्यप्सरो गणसेविताः नन्दनं तु वनं तत्र पारिजातोपशोभिताम् रमयन्ति रमन्यत्र ह्यप्सरोभिदिवौकस एकदा रममाणोऽसौ देवेन्द्र स्वेच्छया नृप नर्तयामास सहर्षात् सपञ्चात् शतकोटिनायिका गन्धर्वास्तत्र गायन्ति गन्धर्वः पुष्पदन्तकः चित्रसेनश्च तत्रैव चित्रसेनसुतास्तथा मालिनीति च नाम्ना तु चित्रसेनस्य कामिनी मालिन्यां तु समुत्पन्न पुष्पवानिति नामतः पुष्पदन्तस्य पुत्रो वै माल्यवान् नाम नामतः
गन्धर्वी पुष्पवत्याख्या माल्यवत्यतिमोहिता कामश्च च शरैस्तीक्ष्णैर्विद्वङ्गङ्गी स बभूव तया भावै कटाक्षैश्च माल्यवांश वशीकृतः लावण्यरूपसम्पन्ना तस्या रूपं नृपः शृणु बाहु तस्यास्तु कामेन कण्ठापाशौ कृता विभौ चन्द्रवद्वदनं तस्या नयने श्रवणायते कर्णौ तु शोभितौ तस्या कुण्डलाभ्यां नृपोत्तम कम्बुग्रीवायुता चैव दिव्याभरणभूषिता पिन्नोन्नतौ कुचौ तस्याः मुष्टिमात्रं च मध्यमं नितम्बौ विपुलौ तस्या विस्तीर्णं जगनस्थलम् चरणौ शोभमानौ तौ रक्तोत्पलसमद्युति ईदृश्या पुष्पवत्या च माल्यवानतिमोहरित शक्रस्य पारितोषाय नित्यार्थं तौ समागतौ गायमानौ तौ तत्र यप्सरो गणसङ्गतौ शुद्धगानं च गायेतां चित्रभ्रमसमन्वितौ बद्बदृष्टि तथान्योन्यं कामबाणवशं गतौ ज्ञात्वा लेखर्षवस्तत्र सङ्गतं मानसं तयो तालकालक्रियामान लोपाद् गीता भवञ्जना चिन्तयित्वा तु मघवा ह्यवज्ञानं तथात्मना कुपितश्च तयोरित्थं शापं दास्यन्निदं जगौ दिग्बा पापरतो मूढा भाग्याभङ्गकरौ मम युवां पिशाचौ भवतां दम्पतिरूपधारिणौ मृत्युलोकमनुप्राप्तौ भुञ्जानौ कर्मणः फलम् एवं मघवता शाप्ता बुभौ दुःखितमानसौ हिमवन्तमनुप्राप्ता बिन्द्रशाप विमोहितौ उभौ पिशाचतां प्राप्तौ दारुणं दुःखमेव च सप्तमानसौ तत्र मा कृच्छगता बुभौ गन्धं रसं च स्पर्शं च न जानन्तौ विमोहितौ पीड्यमानौ तु दाहेन देहपातकरेण च तौ न निद्रासुखं प्राप्तौ कर्मणा तेन पीडितौ परस्परं बाधमानौ चेरतुर्गिरिरगह्वरं पीड्यमानौ तु शीतेन सुतारप्रभवेण तौ दन्तघर्ष प्रकुर्बाणौ रोमाञ्चित वपुर्धरौ उच्चे पिशाचसितातर्त स्वपत्नीतां पिशाचिकाम् किमाबाभ्यां कृतं पापौ मत्यन्तं दुःखदायकं येन प्राप्तं पिशाचत्वं स्वेन दुष्कृतकर्मणः नरकं दारुणं मन्ये पिशाचं तोत्सं च गर्हितं तस्मात् सर्वप्रयत्नेन पापं नैव समाचरेत् इति चिन्तापरौ तत्र ह्यास्तां दुःखेन कर्षितौ दैवयोगात् तयो प्राप्ता माघस्यैकादशी सीता जया नाम्नीति विख्याता तिथीनामुत्तमा तिथि तस्मिन् दिने तु सम्प्राप्ते ताबाहार विवर्जितौ आसाते तत्र निपते जलपान विवर्जितौ निकृतौ जीवघातश्च न पत्र फलभक्षणम् अस्वस्थस्य समीपे तु पतितौ दुःखसंयुतौ रविष्टं तं गतो राजस्तथैव स्थितयो तयो प्राप्ता चैव निशा घोरा दारुणा चितकारिणी वेपमानौ तु तौ तत्र हिमेन च जडीकृतौ परस्परेण संलग्नौ गात्रयोर्भुजयोरपि न निद्रां न रतिं तत्र न तौ संख्यमविन्दताम् एवं तौ राजशार्दूल शापेनेन्द्रस्य पीडितौ इत्थं तयोर्दुःखितायोर्निजगाम तदा निशा जयायास्तु व्रते तीर्णे रात्रौ जागरणे कृते तयोर्व्रतप्रभावेण यथा यासि तथा शृणु द्वादशी दिवसे प्राप्ते ताभ्यां तीर्णे जया व्रते विष्णु प्रभाववृत्मन्ये पिशाचत्वं तयोर्गतम् पुष्पवती माल्यवांस पूर्वरूपौ बभूवतु पुरातनस्य ह्ययुतौ पूर्वालङ्कार संयुतौ
विमान मधिरूढौता बप्सरो गणसेवितौ स्तूयमानौ तु गन्धर्वै स्तुम्बुरु प्रमुखैस्तथा हावभाव समायुक्तौ गतौ नाके मनोरमे देवेन्द्रस्याग्रतो गत्वा प्रणामं चक्रतुर्मुदा तथा विदौ तुतौ दृष्ट्वा मघवा विस्मितो ब्रवीत् इन्द्रोवाच वदतं केन पुण्येन पिशाचत्वं विनिर्गतम् मम शापवशं प्राप्तौ केन देवेन मोचितौ माल्यवानुवाच वासुदेव प्रसादेन जयाया सुव्रतेन च पिशाचत्वं गतं स्वामिन् सत्यं भक्ति प्रसादत इति श्रुत्वा वचस्तस्य प्रत्युवाच सुरेश्वर इन्द्रोवाच पवित्रौ पावनौ जातौ वन्दनीयौ ममापि च हरिवासरकर्तारौ विष्णुभक्तिपरायणौ हरिभक्तिरता ये च शिवभक्तिस्तथा तथा अस्माकमपि ते मर्त्या पूज्या वन्द्या न संशय विहरस्व यथा सौख्यं पुष्पवत्या सुरालये एतस्मात् कारणाद् राजन् कर्तव्यो हरिवासर जयाव्रतं तु राजेन्द्र ब्रह्महत्या महाकरं सर्वदानादिदात्तानि यज्ञास्तेन कृता नृप सर्वतीर्थेषु स्वस्नात् कृतं येन जयाव्रतं य करोति नरो भक्त्या श्रद्धायुक्तो जयाव्रतम् कल्पकोटिशतं यावद् वैकुण्ठे मोदते ध्रुवं पठनात् श्रवणाद् राजन् नग्निष्टोम फलं लभे इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे माघ शुक्ल एकादशी जय महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। हरे नम श्री परमात्मने नमः। भागवत भक्त सज्जनहरू, आज माघ शुक्ल पक्षको यो स्वस्थानीको माताको चाहिँ व्रतको अन्त्यको समय आएको छ। माधव नारायण भगवानको र स्वस्थानी देवीको पूजा व्रतहरू घर घरमा भइरहेका छन् र यो माघ महिना अत्यन्तै पुण्यदायी मानिन्छ। किनभने भने महिनाहरूमा चाहिँ यो माघ महिनाको मकर स्नानको अत्यन्तै ठुलो महत्त्व छ। यो माघ महिनामा तीर्थहरूमा, गङ्गाहरूमा, बापी कुवाहरूमा, सरोवरहरूमा गएर स्नान गर्दाको अत्यन्तै ठुलो महत्त्व छ। यो पापलाई पखाल्ने र पुण्यलाई बढाउने यो महिनामा माघ महिनाभरि स्वस्थानी जगदीश्वरीको व्रत लिइन्छ, पूजा गरिन्छ, कथा श्रवण गरिन्छ, माधव नारायणको व्रत गरिन्छ, पूजा गरिन्छ, कथा श्रवण गरिन्छ। अनि यो माघ महिनामा किन पनि उत्तम छ भन्दा यसलाई भीष्म, यो भोलि भीष्म द्वादशी आजैबाट सुरु हुन्छ। यो द्वादशी भीष्म द्वादशी भनिन्छ। जब महाभारतको युद्ध भएको बेलामा भीष्म पितामहलाई सरको बाणमा अर्जुनले सुताइदिएका थिए अनि मृत्युवरण गर्नको लागि उहाँले उत्तरायण पर्खेर बस्नु भएको थियो। जब माघ महिना लागेपछि यही द्वादशीको दिन उत्तरायण पारेर उहाँले मृत्युवरण गर्नुभएको हुनाले पनि यसलाई भीष्म द्वादशी भनिन्छ। यो भोलिको आजैको लाग्छ। आज एकादशी सकिएपछि भोलिबाट भरेबाटै यसको प्रारम्भ हुन्छ। यसले पनि यो माघ महिना अत्यन्तै उत्तम महिना मानिएको छ महिनाहरूमा। अब यो स्वस्थानी व्रत सकेर अनि पुण्यहरूका फलहरू प्राप्त गरेर अनि विभिन्न उत्सवहरू समारोह गरेर यो महिनालाई भव्य, सभ्य र सुन्दर बनाइन्छ। त्यसै पनि माघ महिनाको महात्म्य अत्यन्तै उत्तम छ। र आजको यो कथा जुन छ, यो एकादशी, यसको पनि अत्यन्त ठुलो महत्त्व छ। यो कथा श्रवण गर्नुभन्दा पहिला, यो व्रत लिनुभन्दा पहिला अघिल्लै दिनदेखि व्रतीले नियमपूर्वक बस्नुपर्छ, चोखो खानुपर्छ, जे पायो खानु भएन, आमिष भोजन गर्नु पर्छ, तामसी भोजन गर्नु हुँदैन। जसरी हामी श्राद्ध तिथि गर्दाखेरि अघिल्लो दिन व्रत एक छाकी खान्छौँ, त्यसै गरी यसको नियमपूर्वक स्नान, सन्ध्या, जप, होम आदि गरेर मन्त्र जप्दै र बिहान हुने बित्तिकै धारामा, कुवामा, सकिन्छ भने यो महिनामा गङ्गामा गएर स्नान गर्नु अत्यन्त, यो एकादशीमा गङ्गा स्नानको ठुलो महत्त्व छ। कुनै तीर्थमा नजिकमा छ भने तीर्थमा गएर स्नान गर्नु अत्यन्त ठुलो महत्त्व बताइएको छ भक्तहरू।
र त्यो तीर्थमा स्नान गर्नुभन्दा पहिला सङ्कल्प गर्नुपर्छ, हे गङ्गे, हे माता, म आज माघ शुक्ल एकादशीको जया एकादशी जसलाई भीमा पनि भनिन्छ, यो एकादशीको व्रत गर्नलाई स्नान गर्न आएको छु भनेर सङ्कल्प गरेर त्यहाँ नुहाउनुपर्छ। अनि सूर्यलाई त्यहीँबाट एउटा तामाको औँखरा छ भने त्यसले अर्घ दिने, छैन भने घरमै छ भने पनि घरमा सूर्यलाई अर्घ दिने आएर अनि नित्य पूजा गर्ने। भगवान् शालिग्राम हुनुहुन्छ भने अनि भगवान् कृष्ण भगवान्हरूका मूर्ति हुनुहुन्छ भने उहाँलाई स्नान गराइएर त्यसपछि पोसाकहरू, पहेँला वस्त्रहरू, कपडाहरू पहिराइदिएर शालिग्राम भगवान्लाई पनि ती मूर्ति भगवान्का विग्रहहरूलाई पनि पञ्चामृत बनाएर पञ्चामृतले स्नान गराउनुपर्छ, चन्दन लगाइदिनुपर्छ, तुलसी पत्रले पूजा गर्नुपर्छ। अनि धूप दीप नैवेद्य आदि गरेर शङ्ख घण्ट ध्वनि गरेर आराधना गर्ने। बाहिर तुलसीको मोठ छ भने तुलसीको मोठमा पनि जल लगेर चढाउने, एउटा बत्ती बालिदिने, तुलसीको मोठमा पनि नैवेद्यहरू चढाइदिने। अनि यसरी यसको धुमधामसँग अरू धेरै ठुलो व्रत गर्न सकिएन, भोकै बस्न सकिएन, ग्यास्ट्रिक छ, अल्सर छ, बिरामी छ भने पनि त्यो सबै पूजा गरेर ओम नमो भगवते वासुदेवाय भगवानको द्वादशाक्षरी मन्त्र जप गर्दै स्तोत्र पाठ गर्दै हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे, श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति यति भन्दै भगवानको सेवा गर्ने। त्यसपछि कथा श्रवण गर्नुपर्दछ। कस्ती छन् त यी एकादशी, यिनको महिमा के छ, यिनको फल के हो, यो व्रत लिएर के हुन्छ, अब यसको बारेमा हामी चर्चा गर्नेछौँ। बाला सुबाला नयने विशाला भक्तानुबाला कृतवेशबाला रणि कराला धृतमुण्डमाला गोरक्षवाला गिरिराजवाला। यस्ती एकादशी छन् जसलाई मुरे नाम गरेको राक्षसलाई मारेर भगवान् विष्णुलाई सङ्कटबाट मुक्त गराएकी हुनाले भगवान् विष्णुले तिम्रो नाम एकादशी भयो, एकादशीकै दिन त्यो मुरे नाम गरेको राक्षस जसले देवताहरूलाई सताइरहेको थियो त्यसलाई वध गरेर अनि ती एकादशीले देवतालाई ठुलो सङ्कटबाट बचाइन्। इन्द्रहरूको आसन पनि डगमा गएको थियो, सबैलाई रक्षा गरेको हुनाले संसारभर एकादशीको व्रत लिने, कथा श्रवण गर्ने, पूजा गर्ने चलन चलेको छ र एकादशीको नाम भगवान् विष्णुले स्वयं राखिदिनु भएको त्यस्ती एकादशी र त्यस्ती एकादशीको महिमा हामीले एकादशी व्रत बसी भक्ति हरिमा घरै बसी कथा सुनौँ दिव्यपुरीमा। सुख शान्ति धन पुत्र यो व्रतको फल, दिव्य वैकुण्ठको बास मिल्छ झलमल। 12 महिना 24 एकादशी व्रत गरी दिव्यपुरीबाटै कथा सुनौँ सधैँभरि। हामी दिव्यपुरीका आदरणीय श्रोता समक्ष अब कथा वाचन गर्न गइरहेका छौँ। साधु कृष्ण त्वया प्रोक्ता आदिदेव जगत्पते स्वदेजा अण्डजा शैव उद्विजाश्च जरायुध तेषां कर्ता विकर्ता च पालक क्षयकारक माघस्य कृष्णपक्षे तु षट्तिला कथिता त्वया शुक्ले चैकादशीया च कथयस्व प्रसादत किं नाम को विधि तस्या को देवस्तत्र पूज्यते। अब भगवान् श्रीकृष्णले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ यो कथा। हामीले अघिल्लो एकादशीमा अब षट्तिला नाम गरेको एकादशीको कथा सुन्यौँ। तिलको महत्त्व, तिलले नुहाउने, तिल खाने, तिलको आगो ताप्ने, तिलका लड्डु बनाउने, तिलका लड्डु चढाउने आदि तिलको महत्त्व सहितको षट्तिला एकादशीको कथा श्रवण गऱ्यौँ। अब यो माघस्य शुक्ल पक्षको, यो माघको शुक्ल पक्ष महिनाले त आज फागुन महिनाको 11 गते गएको छ भक्तहरू, तथा पक्षले गर्दाखेरि माघको शुक्ल पक्ष यो को आजको एकादशी हो। यसको किम नाम को विधि तस्या को देवस्तत्र पूज्यते। जगतका पति हे कृष्ण, तपाईँले बहुतै राम्रो हामीलाई धेरै उपदेश दिनुभयो। स्वदेज पसिनाबाट उब्जनी, अण्डज अण्डाबाट जन्मने, उद्भिज उम्रिने आफै भूमिबाट उम्रने, जरायुजु साल नालबाट जन्मने गरी 4 प्रकारका संसारमा प्राणीहरूको सृष्टि भएको छ। ती 4 प्रकारका प्राणीको उत्पत्ति गर्ने, नगर्ने, पालन गर्ने, नाच्ने तपाईँ नै हुनुहुन्छ। माघ कृष्ण पक्षमा षट्तिलाको बारेमा त तपाईँले बताउनु भयो, हामीले सुन्यौँ। अब माघ शुक्ल पक्षमा जो एकादशी हुन्छ कृपा गरे त्यसको बारेमा पनि कही बक्सी होस्। यस एकादशीको नाम के हो, त्यो एकादशीको विधि के हो,
त्यस एकादशीमा कुन देवताको पूजा गर्नुपर्छ? तब श्रीकृष्ण भगवान्ले भन्नुभयो, हे राजेन्द्र, माघको शुक्ल पक्षमा जुन एकादशी हुन्छ त्यो जया भन्ने नामले विख्यात छ र सारा पाप हरण गर्नेमा सर्वश्रेष्ठ छ। यसका बारेमा म भन्छु। यो जया अत्यन्त पवित्र छ, सारा पापलाई नाश गर्नेवाली र यसको व्रत गर्नेलाई पिशाच हुनुपर्ने भए पनि त्यस पिशाच तत्त्वबाट छुटाउनेवाला छ, अर्थात् त्यसको व्रत गर्ने मनुष्य प्रेत हुनु पर्दैन। योभन्दा अर्को सारा पाप नाश गर्ने र मरेपछि पनि मोक्ष दिलाउने कुनै एकादशी छैन। हे राजन युधिष्ठिर, यसै कारणले यो एकादशीको व्रत प्रयत्नपूर्वक सबैले गर्नुपर्दछ। हे राजा शार्दूल, राजाहरूमा सिंह जस्ता युधिष्ठिर, यो कल्याणकारी पौराणिक कथा सुन। एकादशीको महिमा मैले पद्म पुराणमा बेली विस्तार लगाएको छु। कुनै समयमा स्वर्गलोकमा इन्द्र राज्य गर्दथे। देवताहरू त्यस मनोरम अति सुन्दर स्वर्गमा सुखपूर्वक बस्थे। त्यस स्वर्गमा देवताहरू अमृत पिएर मस्त भएका थिए। अप्सराका समूहले सेवा गरिरहन्थे। त्यहाँ पारिजातले शोभायमान चन्दन नामको बगैँचा थियो। दिव्य मग बास्ना आउने भ्रमराहरू त्यहाँ भुभु गर्थे। कोइलीहरू कोको गर्थे। चराचुरुङ्गीहरू चुचु गरेर कराइरहन्थे। त्यस्तो दिव्य बाग भनेको बगैँचा थियो। त्यहाँ देवताहरू पनि विहार गर्न आउँथे। हे राजा युधिष्ठिर, त्यस समय एक दिन इन्द्र आफ्नो इच्छा पूर्वकको विहार गरिरहेका थिए। इन्द्र त्यही बगैँचामा प्रातः भ्रमण अथवा सन्ध्या भ्रमण गरिरहन्थे। हर्षपूर्वक उनले 50 करोड नायिका अप्सरालाई त्यहाँ नचाएका थिए। कस्तो होला त्यो बगैँचा, 50 करोड अप्सराहरू नाच्ने। त्यस नाचमा मग्न भएर इन्द्र चाहिँ हेरिरहन्थे। अरू देवताहरू पनि हेरिरहन्थे। गन्धर्वहरू गाइरहन्थे। नाना गाउँ गाउँथे। नाचगानमा गन्धर्वहरू पुष्पदत्त आदि गरेका चित्रसेन अनि त्यही नि चित्रसेनका छोराहरू, त्यस्तै मालिनी नामकी चित्रसेनकी पत्नी, ती सबै त्यही मालिनीबाटै पैदा भएको पुष्पबान नाम गरेको पुष्पदन्तको मूल्यवान माल्यवानको छोरो पनि थियो। मालिनीबाटै पैदा भएको पुष्पबान नाम गरेको पुष्पदन्तको माल्यवान नामको पनि छोरो थियो। पुष्पबान गन्धर्वको पुष्पवती नाम गरेकी माल्यवानमा अत्यन्त मोहित भई र माल्यवानका कामका तीखा बाणले त्यो पुष्पवती घुचिरही। जब यौवनवती हुन्छन् नारीहरू, त्यसपछि कटाक्ष गरेर हेर्न थाल्छन् अरे, भुइँ कोट्याउन थाल्छन् अरे, ओठ टोक्न थाल्छन् अरे, यताउता गरेर उनीहरूले त्यो छनक दिन थाल्छन्। यौवन भएको, मनमा मैमत्त भएको, उन्मत्त भएको, अब यौवन भरिपूर्ण भयो मेरो शरीरमा, म यौवन कि लायक भएँ, म अब पति खोज्नको लागि भन्ने उनीहरूले एउटा सङ्केत गर्छन्। अनि त्यस कारण आशयपूर्वक कटाक्षले हेरिन्। माल्यवान पनि वशीभूत भए। त्यस्ती युवतीलाई देखेर ती माल्यवान पनि वशीभूत नहुने कुरै भएन। हे राजन, रूप र सुन्दरताले सम्पन्न भएकी उस नारीले रूपबारे कस्तो थियो त्यो नारीको रूप भने त्यसका हातहरू कामदेवले अँगालो मार्न बनाएका जस्ता थिए। त्यसको मुख निष्कलङ्क पूर्ण चन्द्रमा जस्तै। शरद पूर्णिमाको चन्द्रमा कति उज्यालो झललल्ल हुन्छ त्यस्तै थियो। त्यसका दुवै आँखा कानलाई छोलान जस्ता लामा लामा थिए। लाम्चा आँखा भाग्यमानीका त्यस्ता हुन्छन्। राजन, उनका दुवै कानका कुण्डलले शोभित टल टल टल्किने दिव्य राम्रा गहनाहरूले झरीझुट्ट शोभिएको उसको घाँटी शङ्खको जस्तो घाँटी थियो यस्तो। अनि सारा र उठेका दुवै स्तन थिए। कम्मर अत्यन्त पातलो कम्मर भएको चाहिँ राम्रो मानिन्छ। राम्रा दाँत मुहार कान मसिना बोली कटी बारुले हात्ती झैँ हिँड्ने नपारी दमको लामा नयन नम्रले बाबा आदि रिजाएकी कुच ठुला राता ठुला ओठ छन् कालु केसर हात पाउ मसिना कन्या वसल बन्दछन्। यी सबै गुण यिनमा थियो। ठुल्ठुला जाङ मोटा थिए। कम्मर मुठी जत्रो पातलो थियो। दुवै पैताला रातो कमलको पुष्प जस्ता शोभायमान थिए। अनि हात्ती जस्तो यस्तै लचक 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 हिँड्ने, दमको पारेर होइन, ठमठम होइन, लचकेर हिँड्ने यस्ती पुष्पवतीलाई देखेर माल्यवान पनि अत्यन्त मोहित हुँदा भए। को हुँदैन होला, कुन पुरुष हुँदैन होला। ऋषिहरूको तप त भङ्ग हुन्छ भन्छन्। यस्ता नारीहरू देखेपछि स्वर्गका यस्ता अप्सराहरू इन्द्रलाई प्रसन्न पार्न नाच्नका लागि ती दुवै सामु आएर अप्सराहरूका साथीमा त्यहाँ तब ती दुवै गाउन लागे। उनीहरूलाई इन्द्रलाई पनि प्रभावित पार्न खोज्दैछन्। कामका बाणले वशीभूत भएका ती दुवैले परस्परमा आँखा गाडेर हेर्दा चित्तभ्रम भएकोले शुद्ध गीत गाउन सकेनन्। अब एकले अर्कालाई हेर्न थालेका छन्।
इन्द्रले गीत गाउन भनेर ल्याएर राखिदिएका छन्, तर हातमा पुस्तक मनमा दस्तो भइदियो। युवाले युवतीतिर हेर्ने, युवतीले युवकतिर हेर्ने, त्यस कारणले हुँदो गीतको तालमा चुके। अनि त्यहाँ इन्द्रले ती दुवैको मन मिलेको जानेर ताल काल क्रिया मानको लोप भएको र गीतको ध्वनि बिग्रिएको जानेर तब इन्द्रले आफूलाई अपमान भएको सम्झे। ए तिमीहरूले मेरो अपमान गर्ने र तिम्रा उप क्रोधित भएर ती दुवैलाई यस्तो श्राप दिए किनभने पापमा रत भएका हे मूर्ख हो, मेरो आज्ञा भङ्ग गर्ने तिमीहरू दुवैलाई धिक्कार छ। दम्पतिको रूपमा तिमीहरू दुवै पिशाच हुनु पर्यो र मृत्युलोकमा गएर आफ्ना पाप कर्मको फल भोग गर। यस्ता प्रकारले इन्द्रले सरापिएका ती दुवै दुखित भएर मनमा खिन्न हुँदा भए। इन्द्रको सापले लट्ठिएका ती दुवै अनि हिमालय पर्वतमा गएर ती दुवै पिशाचपनमा प्राप्त भएका छँदा कठिन दुःख पाएर मन पिरिएका ती दुवैले त्यहाँ ठुलो दुःख पाए। श्रापले लट्ठिएका ती दुईले गन्ध रस स्पर्श केही पनि जान्दैनन्, केही पाउँदैनन्। प्राणी लेला जस्तो छटपटीले छटपिटेका ती दुवैले आफ्ना त्यस कर्मले पीडित भएका छँदा अर्थात् अति दुःख पाएका छँदा निन्द्राको सुख पनि पाएनन्। त्यहाँ त दुवै बिचरा तुषारको प्रभावले अनि निदाउन सकेनन्। तब परस्परमा कुरा गर्दैछन्। पहाडका खोल्सामा खोल्सीहरूमा भड्किन थाले, जताततै हिँड्न थाले। त्यहाँ तुषारको प्रभावले उनीहरूलाई जाडोले कठ्याङ्ग्रिएको छ, शरीर कामिएको छ, काँडा उम्रिएका छन्। ती दुवैले दाँत किटकिटाउँदै थुर काम्दै जाडोले थुर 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 कापिरहेको पिशाचले त्यो पिशाचिनी आफ्नो स्त्रीलाई भन्न थाल्यो, हेर कुन जन्मको के कमाइले गर्दा यो अत्यन्त दुःखदायक पाप हामी दुईले गरेका थियौँ, जुन आफ्ना दुष्कर्मले यो पिशाच हुनु पर्यो। यो निन्दित पिशाचपनलाई म घोर नरक मान्दछु। त्यस कारण कतै पस्तै परे पनि कसैले पनि यस्तो पाप नगरोस्। एउटा स्त्रीको मोहमा लागेर, एउटीले पुरुषको मोहमा लागेर यसरी जुन उनीहरूको आफ्नो नित्य गान बजानको जुन विधा थियो त्यो विधानबाट च्युत भएका थिए। त्यस कारणले यस्तो अरूले नगरौँ, विधिपूर्वक जसले पनि नियम पालन गर्नुपर्छ भन्ने आशा यहाँ बुझिन्छ। यस्ता प्रकारको चिन्ता गर्दा ती दुईले दुब्लाउँदै गए। दैव संयोगले दुवैको सामु माघ शुक्ल एकादशी आयो। आजैको दिन आयो। जया नाम भन्नेले विख्यात प्रसिद्ध, यसलाई भीमा एकादशी पनि भनिन्छ भक्तहरू। अनि तिथिहरूमा उत्तम तिथि यही हो। यो तिथि प्राप्त भएको त्यस दिन दुवै भोकै रहे। हे नृपति राजन, ती दुई दिनले पानीसम्म पनि नपिकन न त्यस दिन कुनै प्राणी नै मारे, न फलफुल सागपात नै खाए। त्यस दिन ती दुवै त्यहाँ पिपलको रुखमुनि दुःखपूर्वक पल्टिएर बसे। ती दुवैले त्यहाँ त्यसै गरिएकोमा सूर्य अस्ताए। अब रात पर्न लाग्यो, जाडोले थुरथुर पाएको छ, घोर दुःखदायी रात पर्यो। तब त्यहाँ ती दुवै जोडीले कठाङ्ग्रिएर थुर थुर काँप्दै ती दुवै परस्परमा शरीरले पनि दुवैको हातको औँलाले पनि च्याप्पै टाँसिरहे। न निदाउन सके, न मजा नै लिन सके, न त दुवैले कुनै सुख, कुन चराको नाम हो, केही सुख भोग गर्न सकेनन्। हे राजा शार्दुल, यस्ता प्रकारले ती दुवै नै इन्द्रका श्रापले अत्यन्त पीडित भए र दुखित हुँदै दुवैको त्यो रात छर्लङ्ग उज्यालो भयो। हे राजन, जयाको व्रत गर्ने र रातभर जागरण गर्ने ती दुवैको त्यस व्रतका प्रभावले जस्तो भएको थियो, खोजेको थियो, त्यस्तै भयो। एकादशीको दिन व्रत गरेर जागरण बस्नुको अत्यन्तै ठुलो महत्त्व छ। जागरण बस्ने तिनीहरूले जागरण पनि भयो। ती दुईले गरेका जयाको व्रत, अब जयाको व्रत पनि भयो, केही खाने पनि पाएनन् र निदाएनन् पनि, व्रत भयो। विष्णु भगवानको प्रतापले भोलिपल्ट द्वादशीको दिन लागेपछि ती दुवैको पिशाच तत्त्व योनि छुट्यो। बोलो वैकुण्ठवासी विष्णु भगवानको एकादशी महात्म्यको। अनि ती पुष्पवती मूल्यवान पुष्पवती र माल्यवान दुवै आफ्नो पहिलेकै जस्तो रूपका, पहिलेको जस्तो माया प्रीति भएका, पहिलेको जस्तो गनाले झरिझुट्ट भएका, दिव्य धपधप बोल्दा बलेको जस्तो यौवनले उन्मुक्त भएका, मैमत्त भएका भन्छन्, मैमत्त भएका। अनि ती दुवै विमानमा चढेका अप्सराका समूहले सेविएका, त्यस्तै तुम्बु आदि गरिएका, गन्धर्वले स्तुति गरिएका अप्सराले गाउन थाले, गन्धर्वले स्तुति गर्न लागे। पहिलाका जस्तै हाउभाउ कटाक्षले हेर्दै, मन पराउँदै, उल्ले उल्ला हेर्ने, उल्ला उल्ला हेर्ने, आँखा तानी तानी हेर्ने, आँखा छली छली हेर्ने, नाक बङ्ग्याएर हेर्ने, ओठ बङ्ग्याएर हेर्ने आदि इत्यादि हाउभाउ कटाक्ष गर्न लागे र सुन्दर स्वरूप धारेर इन्द्रको स्वर्गमा गएर
इन्द्रको अगाडि गएर खुसी हुँदै प्रणाम गरेर तिनी इन्द्रलाई ढोगे। जुन इन्द्रले श्राप दिएका थिए तिनैकोमा पुगे ती दुवै दम्पति। यस्ता प्रकारका ती दुईलाई देखेर इन्द्र महाराज आश्चर्यचकित हुँदै बोले। इन्द्रले भने, कुन पुण्यको प्रभावले तिमीहरूको यो पिशाचत्व योनि छुट्यो? यो कुरो बताओ। मेरो श्रापको वशमा परेका अर्थात् मेरो श्राप भोगिरहेका तिमीहरूलाई कुन देवताले छुटायो? माल्यवानले भन्यो, जया एकादशीको व्रतको प्रभावले तथा वासुदेवको कृपाले र यी दुवैमा गरिएको भक्तिको प्रतापले हाम्रो पिशाचत्व छुट्यो हे स्वामीन, यो कुरा सत्य हो। त्यस माल्यवानको यस्तो कुरा सुनेर तब इन्द्रले प्रत्युत्तरमा भने, इन्द्रले भने, एकादशीको व्रत गर्ने र विष्णुको भक्तिमा लागि परेका तिमी दुवै पवित्र भयौ र अरूलाई पनि पवित्र पारी तिमीहरू मेरो पनि पूजनीय बन्यौ। इन्द्रले पनि मैले पनि पूजा गर्छु, तिमीलाई हिजो श्राप दिए आज पूजा गर्न थाले। जो जन हरिको भक्ति गर्छन् र त्यस्तै प्रकारको शिवजीको भक्तिमा रमाउँछन् ती मनुष्यहरूका कोही पनि तथा हाम्रा पनि पूज्य र वन्द्य ढोगनीय हुन्छन्, यसमा कुनै संशय छैन। यसकारण हे माल्यवान, अब तिम्री पुष्पवतीका साथ स्वर्गमा आनन्दपूर्वक विहार गर। हे राजन युधिष्ठिर, यसै कारणले एकादशीको व्रत अवश्य पनि मनुष्यले सकेसम्म गर्नै पर्दछ। पृथ्वी तलमा यो एकादशीको यति ठुलो महत्त्व छ, योभन्दा ठुलो कुनै व्रत छैन। जया एकादशीको व्रत ब्रह्म हत्या जस्तो पापलाई पनि नाश गरिदिन्छ। युधिष्ठिर, जसले जया एकादशीको व्रत गरौँ उसले सबै प्रकारका दान गरौँ, सबै यज्ञ गरौँ, सबै तीर्थ घुमौँ। जसले जयाको व्रत गरौँ उसले सबै तीर्थमा नुहायो भन्ने सम्झे हुन्छ। त्यसकारण जो जन श्रद्धापूर्वक भक्ति गरेर जया एकादशीको व्रत गर्छ त्यस्तो जन करोडौँ वर्षसम्म वैकुण्ठमा ढुक्कसँग रमाइरहन पाउँछ। अनि हे राजन, यो कथा पढ्नाले या सुन्नाले मात्रै पनि अग्निष्टोम यज्ञ गरेको फल प्राप्त हुँदछ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसंग काली वर्षतु पर्जन्य पृथ्वी सचशालिनी देशोऽयं शोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्त्यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपेय कान्ति यमुनाकूल कदम्ब मूलवर्ती नवगोप वधू विलासशाली वनमाली वितनोतु मङ्गलम् न। ओम तत्सत्। श्री कृष्णार्पणमस्तु। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।